कहानीको सुरुवात श्याम र हेजल नाम गरेको व्यक्तिहरूबाट हुन्छ र उनीहरू डान्स भिडियो बनाइरहेका हुन्छन्। श्याम एकदमै अनलकी केटी हुन्छ र उसँग दिनकै नराम्रो चीजहरू भइरहेको हुन्छ। हेजलले श्यामलाई गुड लक टोय देखाउनको लागि कोठामा आउँछ ताकि उसलाई पनि केही गुड लक मिलोस्। उसँग निकै नै गुड लक टोयहरू थियो तर अझै पनि त्यहाँ एउटा लकी पेनी खाली थियो र उसले भन्न थाल्छ कि लकी पेनी भयो भने हामीलाई गुड लक मिल्छ र उनीहरू एउटै अनाथालयमा बस्ने गर्छन् र श्यामलाई आज कसैले एडप्ट गर्नलाई आएका हुन्छन् जसको लागि उनीहरू दुवैजना निकै एक्साइटेड हुन्छन् र श्यामको आज त्यो अनाथालयमा अन्तिम दिन हुन्छ। ऊ 18 वर्ष भइसकेको थिए। 18 वर्ष भइसकेपछि ऊ अर्कै ठाउँमा बस्नुपर्ने हुन्छ र उसले आफ्नो ख्याल आफैले राख्नुपर्ने हुन्छ र त्यसपछि श्याम त्यहाँको हेडसँग नयाँ घर हेर्नको लागि निस्किन्छन्। उसलाई त्यहाँ बस्नको लागि काम पनि गर्नुपर्ने हुन्छ र उसको नयाँ जब भोलि बिहान 8 बजेदेखि सुरुवात हुने हुन्छ र श्यामलाई त्यहाँ उसको नयाँ घरमा छोडिन्छ। त्यसपछि श्याम घरभित्र गएर बिहान उठ्छे र बिहान उठेपछि ऊ काममा जानको लागि तयार गर्नको लागि वासरुम हुन जान्छ तर उसको अनलकी कारणले गर्दाखेरि उसले जे काम गर्न गए पनि सबै काम बिग्रिने गर्थ्यो र उसले जसो तसो गरेर त्यहाँबाट निस्केर मार्केटमा जान्छे जहाँ ऊ काम गर्ने हुन्थे। उसले त्यहाँ आफ्नो काम सुरु गर्छे तर उसको ब्याड लकले त्यहाँ पनि साथ दिँदैन, सबै काम बिग्रिरहन्छ जसको कारणले गर्दा उसले कुनै पनि काम सही ढङ्गले गर्न सक्दिन। त्यसैले त्यो सुपर मार्केटको अरेन्जरले उसलाई बाहिर ट्रली कलेक्सन गर्नको लागि राखिदिन्छ। साँझ काम सकिसकेपछि श्याम हेजललाई भेट्नलाई त्यही अनाथालयमा जान्छ। त्यहाँ उसलाई थाहा हुन्छ कि जुन फ्यामिलीले हेजललाई एडप्ट गर्न आएको थियो उनीहरू त्यहाँ आएका थिएनन् र अब एउटा फ्यामिली छ जुन सन्डे मात्रै आउनेवाला छ। श्याम गएर हेजललाई भेट्छ र हेजल त्यहाँ निकै निराश भएर बसिरहेकी हुन्छ। तब श्यामले हेजललाई सम्झाउँदै भन्न थाल्छ कि तिमी टेन्सन नलेऊ, तिमीले आफ्नो फ्यामिली भेट्नेछौ र त्यो पनि यही सन्डेको दिन। हेजल यो कुरा सुनेर खुसी हुन्छ र भन्न थाल्छ कि के थाहा लकी पेनी पनि त्यही मिल्छ कि। त्यसपछि निस्केर साँझ श्याम बाहिर बाटोमा बसेर स्यान्डविच खान लागिरहेकी हुन्छ। त्यति नै खेर भने श्यामले त्यहाँ एउटा कालो बिरालोलाई देख्छ र उसले त्यो बिरालोलाई आफ्नो स्यान्डविच खानलाई दिन्छ र त्यही कालो बिरालोसँग कुरा गर्न थाल्छ र भन्न थाल्छ कि सायद मसँग पनि केही गुड लक भएको भए राम्रो हुन्थ्यो र उसले त्यो लक हेजललाई दिन्थ्यो किनभने हेजलले आफ्नो नयाँ फ्यामिली पाउन सक्थे किनकि उमेर बढ्नको साथै फ्यामिली मिल्ने चान्स पनि निकै कम हुन्छ र उसले यो चाहँदैन कि ऊ जस्तै हेजल पनि बिना फ्यामिलीको होस्। त्यति नै खेर भने त्यो कालो बिरालोले श्यामको स्यान्डविच लिएर त्यहाँबाट भाग्छ। जब श्याम त्यहाँबाट उठेर जान लाग्छ त्यतिखेर नै भने उसले भुइँमा एउटा गोल्डेन पेनी भेट्छ। उसले त्यो गोल्डेन पेनी आफूसँग नै राख्छ। जब ऊ बिहान उठेर सबै काम गर्छ उसले नोटिस गर्छ कि उसको सबै काम राम्रो भइरहेको छ, ऊबाट केही पनि गल्ती भएको थिएन र उसले त्यो गोल्डेन पेनीलाई निकै निहालेर हेर्न थाल्छ र जुन काम गर्न नहुने त्यो कामहरू गर्न थाल्छ। तर ऊ हरेक समयमा पर्फेक्ट नै हुन्छ। उसले त्यहाँ सुपर मार्केटमा पनि निकै राम्रोसँग काम गरिरहेकी हुन्छ जसलाई देखेर उसको म्यानेजर एकदमै हैरान र खुसी पनि हुन्छ। तर उसको यो खुसी धेरै बेर टिक्नेवाला थिएन किनभने उसको सानो गल्तीले गर्दा त्यो गोल्डेन पेनी टोयलेटमा फ्लस हुन्छ र त्यो गोल्डेन पेनी जानको साथै उसको ब्याड लक पनि फेरि सुरु हुन थाल्छ। ऊ फेरि त्यही क्याफेको बाहिर रोडमा गएर बसिरहेकी हुन्छ। त्यतिकैमा फेरि पनि त्यो कालो बिरालो त्यहीँ आइपुग्छ। श्यामले त्यो बिरालोसँग कुरा गर्न थाल्छ। ऊ गएपछि उसले त्यहाँ एउटा गोल्डेन पेनी भेटेको थियो तर उसले त्यो गोल्डेन पेनी टोयलेटमा फ्लस गरिदियो। यो कुरा सुन्ने बित्तिकै त्यो बिरालोले निकै रिसाएर श्यामलाई भन्न थाल्छ कि तिमीले यस्तो कसरी गर्न सक्छौ। श्याम क्याटले बोलेको देखेर एकदमै अचम्ममा पर्न थाल्छ। श्यामले क्याटको घाँटीमा बेल्ट देख्छ र उसले त्यो बेल्ट देखेर थाहा पाउँछ कि त्यो गोल्डेन पेनी उसैको हो। श्यामले त्यो बिरालोसँग अर्को पनि पेनी माग्न थाल्छ तर बिरालो त्यहाँबाट भाग्न थाल्छ। श्याम बिरालोको पछि गर्न थाल्छ र उसले त्यहाँ एक ठाउँमा बसेर लुकेर हेर्न थाल्छ। त्यहाँ पुगेपछि श्यामले देख्छ कि बिरालोले केही पासवर्ड हानेर त्यहाँ एउटा केही पोर्टल खोल्छ र त्यसपछि त्यो कालो बिरालो त्यही पोर्टल भित्र छिर्छ। श्यामले यो देखेर ऊ पनि त्यही पोर्टल भित्र हाम फाल्छ र त्यसपछि ऊ एकदमसँगले अर्कै दुनियाँमा पुग्छ। त्यो बिरालोले श्यामलाई त्यहाँ देखेर निकै डराउन थाल्छ र भन्न थाल्छ कि तिमीले किन मेरो पिछा नछोडेको र त्यो बिरालोले भन्न थाल्छ कि त्यो गोल्डेन पेनी गल्तीले त्यहाँ झरेको थियो र त्यो गोल्डेन पेनीले मान्छेहरूलाई पनि लक्की बनाउने गर्थ्यो। त्यसै कारणले गर्दा उसले सधैँभरि आफूसँग नै त्यो पेनी राख्ने गर्थ्यो र यहाँ लक लाइनमा मान्छेहरूलाई आउन मनाही छ। त्यति नै खेर भने त्यहाँ कोही आइरहेको आवाज सुन्छन्। त्यसपछि बिरालोले श्यामलाई कतै लुकाइदिन्छ। त्यसपछि श्यामले त्यहाँ देख्छ कि दुईजना लक्की ल्याप्राकोन उनीहरूको अगाडि आएका हुन्छन् जसलाई श्यामले अहिलेसम्म खेलौनाको रूपमा मात्रै देखेको हुन्छ। उनीहरू दुईजना मिलेर त्यो बिरालोलाई उसको गोल्डेन पेनी माग्न थाल्छन् किनकि फर्केर आइसकेपछि त्यहाँ भएका सबैले गोल्डेन पेनी त्यहाँ एउटा बक्समा जम्मा गर्नुपर्ने हुन्छ। तब बिरालोले उनीहरूलाई भन्न थाल्छ कि त्यो गोल्डेन पेनी म आज आफै गएर क्याप्टेनलाई दिएर आउनेछु र त्यो बिरालो निकै निराश हुन्छ किनभने उसले त्यो गोल्डेन पेनी जसरी पनि खोज्नुपर्ने हुन्छ। श्यामले बिरालोलाई एउटा आइडिया दिन्छ।
ऊ ल्याप्रोकन बनेर पेनी डिपोमा जान्छ र त्यहाँ गएर उसले एउटा कोइन चोरेर लिएर आउँछ र त्योभन्दा पहिला उसले हेजललाई लकी पेनी दिएर फिर्ता गरिदिन्छ र त्यतिखेर नै हामीलाई थाहा हुन्छ कि त्यो बिरालोको नाम बब हो तर बबलाई यानि त्यो बिरालोलाई भने उसको आइडिया मन पर्दैन किनभने ल्याप्रोकन बनेर गए पनि त्यो डिपोमा पहिले नै कोइन ड्रप गर्नुपर्ने हुन्छ तब स्यामीले आफ्नो ब्यागको बटम देखाउँदै पेनीको रूपमा युज गर्नलाई भन्छ बबलाई पनि त्यो कुरा मान्नुपर्ने हुन्छ किनभने उसँग कुनै बाटो नै थिएन तब हामीले देख्न सक्छौ कि त्यहाँको क्याप्टेनले सबै क्याटहरूको पेनी कलेक्सन गरिरहेका हुन्छन् बबले स्यामलाई त्यहाँको दोस्रो बाटोबाट जानलाई भन्छ र ऊ गएर क्याप्टेनलाई आफ्नो कुरामा फसाउन थाल्छ र छिटोभन्दा छिटो गएर त्यो बटनलाई त्यहाँ कलेक्सनमा राखेर ऊ त्यहाँबाट निस्किन्छ बबले स्यामलाई आफ्नो फ्रेन्ड जेरीको कपडा लगाउनलाई भन्छ र त्यसपछि उनीहरू दुवैजना पेनी डिपोतिर अगाडि बढ्छन् र त्यहाँ पुगिसकेपछि त्यहाँको दृश्य हेरेर स्याम एकदमै अचम्ममा पर्छे त्यहाँबाट अगाडि बढिसकेपछि उनीहरूले बीच बाटोमा जेरीलाई भेट्छन् बबले जेरीलाई स्यामसँग भेटाउँछ र बबले जेरीलाई भन्न थाल्छ कि स्यामको आज यहाँ पहिलो दिन हो र उसले जेरीलाई यहाँको पेनी डिपोमा लिएर जानलाई भन्छ किनकि त्यहाँ जानको लागि सिर्फ ल्याप्रकोनलाई मात्रै अलाउड थियो स्याम जेरीसँगै डिपोभित्र जान थाल्छे र वहाँ गइसकेपछि उनीहरू त्यहाँ पुगिसकेपछि उनीहरूले त्यहाँ एउटा काम गर्नुपर्ने हुन्छ र त्यो काम त्यही लकी पेनी पोलिस गर्नुपर्ने हुन्छ र त्यसै क्रममा स्यामको हातमा त्यही बटन आउँछ र त्यसै कारणले गर्दा त्यहाँ सबै गडबड हुन थाल्छ र त्यसपछि सबैजनालाई त्यहाँबाट बाहिर निकालिन्छ बाहिर आइसकेपछि स्यामले जेरीलाई आफूसँग भएको घटना सबै भन्न थाल्छ ऊ कुनै ल्याप्रकोन होइन ऊ एउटा मान्छे मात्र हो जो यहाँ पेनीको खोजीमा आएकी हो र जेरीले बबलाई भन्न थाल्छ कि बब तिमीलाई थाहा छैन र यहाँ मान्छे आयो भने क्याप्टेनले तिमीहरूलाई ब्याडलक वर्ल्डमा पठाइदिन्छ जो ठ्याक्कै यसको मुनि नै छ र त्यहाँ त्यतिकैमा ब्याडलकलाई सर्च गर्नको लागि निकै धेरै नै ऱ्याबिट्सहरू आउन थाल्छन् तब जेरीले स्यामलाई भन्न थाल्छ कि पहिला गोल्डन पेनी हरायो भने पनि बनी ड्रोनको मद्दतले खोज्न सकिन्थ्यो तर त्यसलाई धेरै वर्षदेखि प्रयोग गरिएको छैन त्यसैले त्यसलाई चार्ज गर्नको लागि उनीहरूलाई एउटा गोल्डन क्रिस्टलको जरुरत पर्छ जुन माथिको फ्लोरमा हुन्छ जेरीले स्यामलाई भन्छ कि ऊ गएर बनी ड्रोन लिएर आउँछ र उनीहरू दुईजना गएर अपरेट रुममा गएर बाहिर निकाल्ने तरिका खोज त्यसपछि उनीहरू तिनैजना आफ्नो मिसनमा निस्किन्छन् र उनीहरू तिनैजना त्यहाँको रिसर्च सेन्टरमा पुग्छन् जहाँ गुडलक बनाइने गरिन्थ्यो त्यसपछि उनीहरू त्यहाँ पुग्छन् जहाँ पिग मास्टरहरूले क्रिस्टल बनाउन लागिरहेका हुन्छन् त्यति नै खेर त्यहाँ एउटा ड्रागन आइपुग्छ जो लकल्यान्डको गड हुन्छ उसले ब्याडलकलाई एकैछिनमा सुँगेर थाहा पाउँथे त्यसपछि पिग मास्टरहरूले क्रिस्टल बनाउन थाल्छन् र उनीहरू तिनजना मिलेर एउटा क्रिस्टल चोर्ने कोसिस गरिरहेका हुन्छन् र बबको मद्दतले गर्दा उनीहरूले एउटा क्रिस्टल चोर्न सफल हुन्छन् जसलाई लिएर जेरी बनी ड्रोन निकाल्नको लागि जान थाल्छ त्यहाँ बबले स्यामलाई एउटा मेसिन देखाउँछ जसलाई ऱ्यान्डमाइजर भन्ने गरिन्थ्यो जसमा त्यो सबै क्रिस्टल त्यहाँ हालिन्छ र त्यो मेसिनले सबैलाई घोटेर गुडलक कोइन बनाउने गर्थ्यो त्यो मेसिनमा दुईटा स्टोन राखिएको हुन्छ एकले ब्याडलक कोइन बनाउँछ भने एकले गुडलक कोइन त्यसपछि उनीहरूले लकलाइनको मद्दतले मान्छेहरू भएको ठाउँमा पठाउने गर्छन् जेरी तबसम्म भने बनी ड्रोन भएको ठाउँसम्म पुगिसकेको हुन्छ र बबले कन्ट्रोल रुममा गएर त्यो बनी ड्रोनलाई कन्ट्रोल गर्ने तरिका खोजिरहेको हुन्छ स्यामले त्यहाँ देख्छ कि उनीहरूले त्यहाँ बसेर दुनियाँभरि नै हेरिरहेका छन् बबले त्यहाँ भएको बनीलाई उसको ध्यान भड्काएर कम्प्युटर आफूले चलाउन थाल्छ र जोस्टिकको मद्दतले बनी ड्रोन कन्ट्रोल गर्न थाल्छ त्यसपछि उसले पोर्टल खोलेर बनी ड्रोनलाई मान्छेको दुनियाँमा पठाउँछ र उसले छिटोभन्दा छिटो नै त्यो बनी ड्रोनलाई लोकेट पनि गरिसक्छ र बनीले पनि त्यो कोइन भेट्छ र त्यो भेटेको बबले थाहा पाएपछि बबले सिधै होम बटन थिचेर उसलाई त्यहाँ बोलाउँछ त्यति नै खेर भने त्यहाँ क्याप्टेनको अनाउन्समेन्ट हुन्छ र उसले त्यहाँ भन्न थाल्छ कि पेनीको ठाउँमा बटन भेटिएको छ र मलाई तिनजना क्याटहरू माथि शङ्का लागेको छ जसमध्ये त्यहाँ एउटा बब पनि हुन्छ त्यसपछि हामीले यता देख्न सक्छौँ कि जुन कोइन लिनलाई बनी ड्रोन गएको थियो ऊ फर्केर आउँदा निकै फोहोरी हुन्छ त्यसैले ऊ त्यहाँको डिस्पोजल केजमा जान्छ र त्यो पेनी खोज्नको लागि उनीहरूलाई गुडलक र ब्याडलकको बिचको भागमा जानुपर्ने हुन्छ किनकि त्यहाँ नै सबै फोहोरहरू जम्मा हुने गर्छ उनीहरू दुईजना मिलेर एउटा लिफ्टमा चढेर त्यहाँ जान थाल्छन् तर स्यामले गल्तीले ब्याडलकको बटम थिचिदिन्छे र ऊ सिधै ब्याडलकको दुनियाँमा पुग्छन् र तल पुग्ने बित्तिकै स्याम लिफ्टबाट बाहिर निस्किन्छे र ऊ त्यही फस्छे बबले त्यहाँबाट निस्किने एउटा बाटो भन्छ र त्यतिकैमा लिफ्ट त्यहाँबाट तल जान्छ स्यामलाई त्यहाँ केही मोन्स्टरहरू मिल्छ र उनीहरूबाट बस्दै बस्दै बबले भनेको बाटो खोज्न थाल्छ त्यहाँ सबै कुराहरू उल्टो पाल्टो भइरहेको हुन्छ कुनै पनि चिजहरू सही ढङ्गले चलिरहेको हुँदैन र जसो तसो गरेर उसले त्यो बाटो भेट्छे र बब भएको ठाउँसम्म आइपुग्छे र अब उनीहरू दुईजना लकलाइनको बिचमा हुन्छन् त्यति नै खेर बबले स्यामको खुट्टामा देख्छ कि ब्याडलक दुनियाँको फोहोर स्यामको खुट्टामा लागेको छ उसले हतनपत्त त्यो धुलो झार्न खोज्छ त्यति नै खेर भने त्यहाँ लकल्यान्डको गार्ड आइपुग्छ उनीहरू त्यहाँबाट भागेर कतै लुक्न थाल्छन् तर जेफ
जेफ यानी त्यो गार्डले उनीहरूलाई देख्छ र उसले त्यो धुलो सफा गर्न थाल्छ। जेफले स्यामलाई आफ्नो मेसिन देखाउँछ जुन मेसिन डाइरेक्ट लकलाई डाइरेक्ट ऱ्यान्डमाइजरमा पठाउने गर्थ्यो। उसले त्यहाँ भन्न थाल्छ कि उसले पहिला हातले नै फोहोरहरू सफा गर्ने गर्थ्यो, तर एक दिन पाइप फुट्नुको कारणले गर्दा ऊ एक दिन पुरै ब्याड लकको फोहोरमा डुब्यो। त्यतिखेर नै भने त्यहाँ त्यो ड्रागन आयो र जेफलाई त्यो ड्रागनसँग प्रेम भयो र उसले उसको पावरको मद्दतले उसको ज्यान बचायो। तर ऊ उसँग बस्न सकेन किनभने उसको खुट्टामा कहिलेकाहीँ ब्याड लक धुलो टाँसिएर आउँथ्यो र त्यो ड्रागनले चाहँदैनथ्यो कि यसको कारणले गर्दा गुड लक लाइनमा केही असर परोस्। र त्यति नै खेर भने त्यहाँ फोर आउने अलार्म बज्छ, तर बब भने पहिलेदेखि नै त्यहाँ आफ्नो ड्रोन खोजिरहेको हुन्छ। र त्यति नै खेर भने जेफले भन्न थाल्छ कि मैले बिहान नै यो ड्रोन भेटेको थिएँ जोसँग गोल्डन पेनी पनि थियो, तर त्यो निकै नै फोहोर थियो, त्यसैले उसले त्यो पेनीलाई पेनी डिपोमा पठाइदियो। स्यामले अब ड्रागनलाई भेट्ने निर्णय गर्छे र उसले सानो ब्याटलकको टुक्रा पनि साथमा लिएर आएकी हुन्छ। त्यसपछि स्याम ड्रागनको अफिसमा पुग्छ र त्यहाँ ड्रागनले स्यामको अगाडि गएर ब्याटलक सुँगेर पत्ता लगाइहाल्छ र छिटोभन्दा छिटो नै ड्रागनले त्यही ऱ्याबिटहरूलाई बोलाउँछन् र त्यो ऱ्याबिटहरू आएर स्यामको खुट्टामा लागेको धुलो लिएर जान्छन्। त्यसपछि ड्रागनले स्यामलाई एउटा लकी कोइन दिन्छ र भन्छ कि केही दिन तिमीले यो लकी कोइन आफूसँगै राख जसले गर्दा उसको गुड लक फर्केर आउनेछ। स्याम त्यो लकी कोइन लिएर त्यहाँबाट निस्किन्छ। त्यतिखेर नै उसले त्यहाँ देख्छ कि बबलाई क्याप्टेनहरूले समातेर लिएर जाँदै हुन्छन् किनकि उनीहरूलाई त्यो बटममा बबको हातको छापहरू भेटिएको थियो र ऊ छिट्टै उनीहरू भएको ठाउँमा जान्छ र त्यो गाडी रोक्छ र उसले बबलाई त्यो लकी कोइन हातमा दिन्छ। त्यसपछि त्यो क्याप्टेन त्यो पेनी लिएर त्यहाँबाट जान्छ। बबले स्यामलाई भित्रैबाट थ्याङ्क यू भन्छ र स्यामले बबलाई भन्न थाल्छ कि मसँग अझै पनि एउटा प्लान छ जसले गर्दा ब्याटलक पुरै खतम हुन्छ। उनीहरू जेफबाट लुकेर गएर सिधै ऱ्यान्डमाइजर अफ गरिदिन्छन् जसले गर्दा ब्याटलकको ट्रान्सफर्मेसन रोकिन्छ। त्यसपछि स्याम आफ्नै दुनियाँमा जानलाई तयार हुन्छ। त्यति नै खेर भने उनीहरूले त्यहाँ ब्याटलकको धुलो देख्छन् र उनीहरू छिटो भन्दा छिटो ऱ्यान्डमाइजर भएको ठाउँमा पुग्छन्। जेफको मेसिन ओभरलोडेडको कारणले गर्दा फुटिसकेको थियो जसको कारणले गर्दा गुडलक लाइन पनि पुरै ब्याडलक लाइनमा गनिसकेको थियो र सिर्फ त्यहाँबाट ब्याडलक मात्रै बाहिर जान थाल्छ र त्यो ड्रागन भाग्दै ऱ्यान्डमाइजर भएको ठाउँसम्म पुग्छ र उसले त्यहाँ देख्छ कि उनीहरूको क्रिस्टल सबै ब्याडलक दुनियाँमा जाँदै हुन्छ र ऱ्यान्डमाइजर पनि त्यहाँ रोकिन थाल्छ र उनीहरूको लक लाइन पनि टुक्रिन्छ। तब स्यामले ड्रागनलाई भन्छ कि उसलाई घर जानु छ। तब त्यहाँ सबैले थाहा पाउँछन् कि स्याम एउटा मान्छे हो र यो कारणले गर्दा त्यहाँ सबैजना रिसाउन थाल्छन् र उसलाई यो सबै कुराको जिम्मेदार भन्न थाल्छन्। सबैजना त्यहाँबाट उदास भएर जान थाल्छन्। स्याम त्यहाँ बसेर रुन थाल्छ किनकि उसैको कारणले गर्दा त्यहाँ सबै तहस नहस भएको हुन्छ। तर बबले उसलाई सम्झाउन थाल्छ कि तिमी निकै राम्रो मान्छे हौ जो जहिले पनि अरूको भलाइको बारेमा मात्रै सोच्ने गर्छ र आज पनि उसले आफ्नो साथी हेजलको लागि त्यो पेनी पाउने कोसिस गरिरहेकी हुन्छ न त आफ्नो लागि। त्यति नै खेर भने स्यामलाई एउटा कुरा याद आउँछ कि ब्याटलक ल्यान्डमा उसले गुडलक देखेको थियो। उनीहरू फेरि पनि त्यहाँ ब्याटलक ल्यान्डमा जान्छन् र उनीहरूले त्यहाँ जुस सेन्टरमा गएर कुरा गर्न थाल्छन् जहाँ उनीहरूलाई त्यहाँ केही रुट्स र बब्लिङहरू मिल्नेछ। त्यहाँको हेडले उनीहरूलाई एउटा बक्स दिन्छ जुन उनीहरूले पहिले नै भेटेका थिए। तब रुटले त्यहाँ भन्न थाल्छ कि हामीलाई ब्याटलकले जहिले पनि हराउँछ तर हामी जहिले पनि जित्ने कोसिस गरिरहेका हुन्छौँ। स्याम जेफ र बब मिलेर छिटो भन्दा छिटो त्यही ड्रागन भएको ठाउँमा जान्छ गुडलक र ब्याटलक बोकेर र यसको मद्दतले ड्रागनले फेरि पनि गुडलक र ब्याटलकको ल्यान्ड बनाउन सक्छ र ऱ्यान्डमाइजर फेरि पनि स्टार्ट हुन सक्छ। ड्रागनले आफ्नो आगोको मद्दतले त्यो स्टोन बनाइहाल्छ। ड्रागनले यसपालि भने तिनवटा स्टोन बनाएको हुन्छ तर ड्रागनले यसपालि भने ब्याटलक स्टोन ऱ्यान्डमाइजरमा हाल्न चाहँदैन किनभने सबैजना खुसी नै होस् कोही पनि निराश भएर बस्न नपरोस्। र त्यसपछि ड्रागन त्यो गुडलक स्टोनलाई लगाउनको लागि त्यहाँबाट निस्किन्छ र स्यामले ब्याटलक स्टोन उठाएर ड्रागनको पछि पछि जान थाल्छ र उहाँ गइसकेपछि भन्न थाल्छ कि हामीलाई गुडलक र ब्याटलक दुवैको जरुरत छ किनकि ब्याटलकको कारणले नै गर्दा उसले सबैसँग भेट्न पायो र उसको लाइफमा सबै कुरा सही हुन्थ्यो भने यो सबै उसले गर्न पाउँदैनथे र कहिले पनि उनीहरू प्रति मित्रता हुँदैनथ्यो। ड्रागन पनि यो कुरामा सहमत भएर बुझ्छ कि दुनियाँलाई यो दुईटै कुराको जरुरत छ। त्यसपछि उनीहरू दुवैजनाले त्यो स्टोनलाई त्यहाँ राखिदिन्छन् जसको कारणले गर्दा ऱ्यान्डमाइजर फेरि पनि चल्न सुरु हुन्छ र त्यसपछि फेरि पनि त्यहाँ पहिले जस्तै वातावरण हुन थाल्छ। स्यामले त्यहाँ देख्छ कि हेजलले आफ्नो नयाँ फ्यामिली पाइसकेको छ। यो देखेर ऊ निकै खुसी हुन्छ। त्यसपछि ड्रागन र स्याम मिलेर ब्याटलक दुनियाँमा जान्छन् र उनीहरूले त्यहाँ रुटहरूलाई गुडलक स्टोन दिन्छन् र त्यसपछि उनीहरू फर्किन्छन् र बबले पनि सधैँभरि स्यामसँगै बस्छु भनेर भन्छ। त्यसपछि बब स्याम मिलेर हेजल भएको ठाउँमा भेट्न जान्छन् र यतिकैमा यो मुभीको यहीँ इन्डिङ हुन्छ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला। र यति भन्दै तपाईहरु माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल। कहानीको सुरुवात श्याम र हेजल नाम गरेको व्यक्तिहरुबाट हुन्छ र उनीहरु डान्स भिडियो बनाइरहेका हुन्छन्। श्याम एकदमै अनलकी केटी हुन्छ र उसँग दिनकै नराम्रो चीजहरु भइरहेको हुन्छ। हेजलले श्यामलाई गुड लक टोय देखाउनको लागि कोठामा आउँछ ताकि उसलाई पनि केही गुड लक मिलोस्। उसँग निकै नै गुड लक टोयहरु थियो तर अझै पनि त्यहाँ एउटा लकी पेनी खाली थियो र उसले भन्न थाल्छ कि लकी पेनी भयो भने हामीलाई गुड लक मिल्छ र उनीहरु एउटै अनाथालयमा बस्ने गर्छन् र श्यामलाई आज कसैले एडप्ट गर्नलाई आएका हुन्छन् जसको लागि उनीहरु दुबै जना निकै एक्साइटेड हुन्छन् र श्यामको आज त्यो अनाथालयमा अन्तिम दिन हुन्छ। ऊ 18 वर्ष भइसकेको थियो। 18 वर्ष भइसकेपछि ऊ अर्कै ठाउँमा बस्नुपर्ने हुन्छ र उसले आफ्नो ख्याल आफैले राख्नुपर्ने हुन्छ र त्यसपछि श्याम त्यहाँको हेडसँग नयाँ घर हेर्नको लागि निस्किन्छन्। उसलाई त्यहाँ बस्नको लागि काम पनि गर्नुपर्ने हुन्छ र उसको नयाँ जब भोलि बिहान 8 बजेदेखि सुरुवात हुने हुन्छ र श्यामलाई त्यहाँ उसको नयाँ घरमा छोडिन्छ। त्यसपछि श्याम घरभित्र गएर बिहान उठ्छ र बिहान उठेपछि ऊ काममा जानको लागि तयार गर्नको लागि वासरूम हुन जान्छ तर उसको अनलकी कारणले गर्दाखेरि उसले जे काम गर्न गए पनि सबै काम बिग्रिने गर्थ्यो र उसले जसो तसो गरेर त्यहाँबाट निस्केर मार्केटमा जान्छे जहाँ ऊ काम गर्ने हुन्थे। उसले त्यहाँ आफ्नो काम सुरु गर्छे तर उसको ब्याडलकले त्यहाँ पनि साथ दिँदैन, सबै काम बिग्रिरहन्छ जसको कारणले गर्दा उसले कुनै पनि काम सही ढंगले गर्न सक्दिन। त्यसैले त्यो सुपर मार्केटको अरेन्जरले उसलाई बाहिर ट्रली कलेक्सन गर्नको लागि राखिदिन्छ। साँझ काम सकाइसकेपछि श्याम हेजललाई भेट्नलाई त्यही अनाथालयमा जान्छ। त्यहाँ उसलाई थाहा हुन्छ कि जुन फ्यामिलीले हेजललाई एडप्ट गर्न आएको थियो उनीहरू त्यहाँ आएका थिएनन् र अब एउटा फ्यामिली छ जुन सन्डे मात्रै आउनेवाला छ। श्याम गएर हेजललाई भेट्छ र हेजल त्यहाँ निकै निराश भएर बसिरहेकी हुन्छ। तब श्यामले हेजललाई सम्झाउँदै भन्न थाल्छ कि तिमी टेन्सन नलेऊ, तिमीले आफ्नो फ्यामिली भेट्नेछौ र त्यो पनि यही सन्डेको दिन। हेजल यो कुरा सुनेर खुसी हुन्छ र भन्न थाल्छ कि के था लकी पेनी पनि त्यही मिल्छ कि। त्यसपछि निस्केर साँझ श्याम बाहिर बाटोमा बसेर स्यान्डविच खान लागिरहेकी हुन्छ। त्यति नै खेर भने श्यामले त्यहाँ एउटा कालो बिरालोलाई देख्छ र उसले त्यो बिरालोलाई आफ्नो स्यान्डविच खानलाई दिन्छ र त्यही कालो बिरालोसँग कुरा गर्न थाल्छ र भन्न थाल्छ कि सायद मसँग पनि केही गुड लक भएको भए राम्रो हुन्थ्यो र उसले त्यो लक हेजललाई दिन्थ्यो किनभने हेजलले आफ्नो नयाँ फ्यामिली पाउन सक्थे किनकि उमेर बढ्नको साथै फ्यामिली मिल्ने चान्स पनि निकै कम हुन्छ र उसले यो चाहँदैन कि ऊ जस्तै हेजल पनि बिना फ्यामिलीको होस्। त्यति नै खेर भने त्यो कालो बिरालोले श्यामको स्यान्डविच लिएर त्यहाँबाट भाग्छ। जब श्याम त्यहाँबाट उठेर जान लाग्छ त्यतिखेर नै भने उसले भुइँमा एउटा गोल्डेन पेनी भेट्छ। उसले त्यो गोल्डेन पेनी आफूसँग नै राख्छ। जब ऊ बिहान उठेर सबै काम गर्छ उसले नोटिस गर्छ कि उसको सबै काम राम्रो भइरहेको छ, ऊबाट केही पनि गल्ती भएको थिएन र उसले त्यो गोल्डेन पेनीलाई निकै निहालेर हेर्न थाल्छ र जुन काम गर्न नहुने त्यो कामहरू गर्न थाल्छ तर ऊ हरेक समयमा पर्फेक्ट नै हुन्छ। उसले त्यहाँ सुपर मार्केटमा पनि निकै राम्रोसँग काम गरिरहेकी हुन्छ जसलाई देखेर उसको म्यानेजर एकदमै हैरान र खुसी पनि हुन्छ तर उसको यो खुसी धेरै बेर टिक्नेवाला थिएन किनभने उसको सानो गल्तीले गर्दा त्यो गोल्डेन पेनी टोयलेटमा फ्लस हुन्छ र त्यो गोल्डेन पेनी जानको साथै उसको ब्याडलक पनि फेरि सुरु हुन थाल्छ। ऊ फेरि त्यही क्याफेको बाहिर रोडमा गएर बसिरहेकी हुन्छ। त्यतिकैमा फेरि पनि त्यो कालो बिरालो त्यही आइपुग्छ। श्यामले त्यो बिरालोसँग कुरा गर्न थाल्छ। ऊ गएपछि उसले त्यहाँ एउटा गोल्डेन पेनी भेटेको थियो तर उसले त्यो गोल्डेन पेनी टोयलेटमा फ्लस गरिदियो। यो कुरा सुन्ने बित्तिकै त्यो बिरालोले निकै रिसाएर श्यामलाई भन्न थाल्छ कि तिमीले यस्तो कसरी गर्न सक्छौ। श्याम क्याटले बोलेको देखेर एकदमै अचम्ममा पर्न थाल्छ। श्यामले क्याटको घाँटीमा बेल्ट देख्छ र उसले त्यो बेल्ट देखेर थाहा पाउँछ कि त्यो गोल्डेन पेनी उसैको हो। श्यामले त्यो बिरालोसँग अर्को पनि पेनी माग्न थाल्छ तर बिरालो त्यहाँबाट भाग्न थाल्छ। श्याम बिरालोको पछि गर्न थाल्छ र उसले त्यहाँ एक ठाउँमा बसेर लुकेर हेर्न थाल्छ। त्यहाँ पुगेपछि श्यामले देख्छ कि बिरालोले केही पासवर्ड हानेर त्यहाँ एउटा केही पोर्टल खोल्छ र त्यसपछि त्यो कालो बिरालो त्यही पोर्टल भित्र छिर्छ। श्यामले यो देखेर ऊ पनि त्यही पोर्टल भित्र हाम फाल्छ र त्यसपछि ऊ एकदमसँगले अर्कै दुनियाँमा पुग्छ। त्यो बिरालोले श्यामलाई त्यहाँ देखेर निकै डराउन थाल्छ र भन्न थाल्छ कि तिमीले किन मेरो पिछा नछोडेको र त्यो बिरालोले भन्न थाल्छ कि त्यो गोल्डेन पेनी गल्तीले त्यहाँ झरेको थियो र त्यो गोल्डेन पेनीले मान्छेहरूलाई पनि लक्की बनाउने गर्थ्यो। त्यसै कारणले गर्दा उसले सधैँभरि आफूसँग नै त्यो पेनी राख्ने गर्थ्यो र यहाँ लक लाइनमा मान्छेहरूलाई आउन मनाही छ। त्यति नै खेर भने त्यहाँ कोही आइरहेको आवाज सुन्छन्। त्यसपछि बिरालोले श्यामलाई कतै लुकाइदिन्छ। त्यसपछि श्यामले त्यहाँ देख्छ कि दुईजना लक्की ल्याप्राकोन उनीहरूको अगाडि आएका हुन्छन्
जसलाई स्यामले अहिलेसम्म खेलौनाको रूपमा मात्रै देखेको हुन्छ। उनीहरू दुईजना मिलेर त्यो बिरालोलाई उसको गोल्डेन पेनी माग्न थाल्छन्, किनकि फर्केर आइसकेपछि त्यहाँ भएका सबैले गोल्डेन पेनी त्यहाँ एउटा बक्समा जम्मा गर्नुपर्ने हुन्छ। तब बिरालोले उनीहरूलाई भन्न थाल्छ कि त्यो गोल्डेन पेनी म आज आफै गएर क्याप्टेनलाई दिएर आउनेछु। र त्यो बिरालो निकै निराश हुन्छ, किनभने उसले त्यो गोल्डेन पेनी जसरी पनि खोज्नुपर्ने हुन्छ। स्यामले बिरालोलाई एउटा आइडिया दिन्छ। ऊ ल्याप्रोकन बनेर पेनी डिपोमा जान्छ र त्यहाँ गएर उसले एउटा कोइन चोरेर लिएर आउँछ र त्योभन्दा पहिला उसले हेजललाई लक्की पेनी दिएर फिर्ता गरिदिन्छ। र त्यतिखेर नै हामीलाई थाहा हुन्छ कि त्यो बिरालोको नाम बब हो। तर बबलाई यानि त्यो बिरालोलाई भने उसको आइडिया मन पर्दैन, किनभने ल्याप्राकुन बनेर गए पनि त्यो डिपोमा पहिले नै कोइन ड्रप गर्नुपर्ने हुन्छ। तब स्यामीले आफ्नो ब्यागको बटम देखाउँदै पेनीको रूपमा युज गर्नलाई भन्छ। बबलाई पनि त्यो कुरा मान्नुपर्ने हुन्छ, किनभने उसँग कुनै बाटो नै थिएन। तब हामीले देख्न सक्छौ कि त्यहाँको क्याप्टेनले सबै क्याटहरूको पेनी कलेक्सन गरिरहेका हुन्छन्। बबले स्यामलाई त्यहाँको दोस्रो बाटोबाट जानलाई भन्छ र ऊ गएर क्याप्टेनलाई आफ्नो कुरामा फसाउन थाल्छ र छिटो भन्दा छिटो गएर त्यो बटनलाई त्यहाँ कलेक्सनमा राखेर ऊ त्यहाँबाट निस्किन्छ। बबले स्यामलाई आफ्नो फ्रेन्ड जेरीको कपडा लगाउनलाई भन्छ र त्यसपछि उनीहरू दुवैजना पेनी डिपोतिर अगाडि बढ्छन् र त्यहाँ पुगिसकेपछि त्यहाँको दृश्य हेरेर स्याम एकदमै अचम्म पर्छे। त्यहाँबाट अगाडि बढिसकेपछि उनीहरूले बीच बाटोमा जेरीलाई भेट्छन्। बबले जेरीलाई स्यामसँग भेटाउँछ र बबले जेरीलाई भन्न थाल्छ कि स्यामको आज यहाँ पहिलो दिन हो र उसले जेरीलाई यहाँको पेनी डिपोमा लिएर जानलाई भन्छ, किनकि त्यहाँ जानको लागि सिर्फ ल्याप्रकोनलाई मात्रै अलाउड थियो। स्याम जेरीसँगै डिपो भित्र जान थाल्छ र वहाँ गइसकेपछि उनीहरू त्यहाँ पुगिसकेपछि उनीहरूले त्यहाँ एउटा काम गर्नुपर्ने हुन्छ र त्यो काम त्यही लक्की पेनी पोलिस गर्नुपर्ने हुन्छ र त्यसै क्रममा स्यामको हातमा त्यही बटन आउँछ र त्यसै कारणले गर्दा त्यहाँ सबै गडबड हुन थाल्छ र त्यसपछि सबैजनालाई त्यहाँबाट बाहिर निकालिन्छ। बाहिर आइसकेपछि स्यामले जेरीलाई आफूसँग भएको घटना सबै भन्न थाल्छ। ऊ कुनै ल्याप्रकोन होइन, ऊ एउटा मान्छे मात्र हो जो यहाँ पेनीको खोजीमा आएकी हो। र जेरीले बबलाई भन्न थाल्छ कि बब तिमीलाई थाहा छैन र यहाँ मान्छे आयो भने क्याप्टेनले तिमीहरूलाई ब्याडलक वर्ल्डमा पठाइदिन्छ जो ठ्याक्कै यसको मुनि नै छ। र त्यहाँ त्यतिकैमा ब्याडलकलाई सर्च गर्नको लागि निकै धेरै नै ऱ्याबिट्सहरू आउन थाल्छन्। तब जेरीले स्यामलाई भन्न थाल्छ कि पहिला गोल्डेन पेनी हरायो भने पनि बनी ड्रोनको मद्दतले खोज्न सकिन्थ्यो, तर त्यसलाई धेरै वर्षदेखि प्रयोग गरिएको छैन, त्यसैले त्यसलाई चार्ज गर्नको लागि उनीहरूलाई एउटा गोल्डेन क्रिस्टलको जरुरत पर्छ जुन माथिको फ्लोरमा हुन्छ। जेरीले स्यामलाई भन्छ कि ऊ गएर बनी ड्रोन लिएर आउँछ र उनीहरू दुईजना गएर अपरेट रुममा गएर बाहिर निकाल्ने तरिका खोज। त्यसपछि उनीहरू तिनैजना आफ्नो मिसनमा निस्किन्छन् र उनीहरू तिनैजना त्यहाँको रिसर्च सेन्टरमा पुग्छन् जहाँ गुडलक बनाइने गरिन्थ्यो। त्यसपछि उनीहरू त्यहाँ पुग्छन् जहाँ पिग मास्टरहरूले क्रिस्टल बनाउन लागिरहेका हुन्छन्। त्यति नै खेर त्यहाँ एउटा ड्रागन आइपुग्छ जो लकल्यान्डको गड हुन्छ। उसले ब्याडलकलाई एकैछिनमा सुँगेर थाहा पाउँथे। त्यसपछि पिग मास्टरहरूले क्रिस्टल बनाउन थाल्छन् र उनीहरू तिनजना मिलेर एउटा क्रिस्टल चोर्ने कोसिस गरिरहेका हुन्छन् र बबको मद्दतले गर्दा उनीहरूले एउटा क्रिस्टल चोर्न सफल हुन्छन् जसलाई लिएर जेरी बनी ड्रोन निकाल्नको लागि जान थाल्छ। त्यहाँ बबले स्यामलाई एउटा मेसिन देखाउँछ जसलाई ऱ्यान्डमाइजर भन्ने गरिन्थ्यो, जसमा त्यो सबै क्रिस्टल त्यहाँ हालिन्छ र त्यो मेसिनले सबैलाई घोटेर गुडलक कोइन बनाउने गर्थ्यो। त्यो मेसिनमा दुईटा स्टोन राखिएको हुन्छ, एकले ब्याडलक कोइन बनाउँछ भने एकले गुडलक कोइन। त्यसपछि उनीहरूले लकलाइनको मद्दतले मान्छेहरू भएको ठाउँमा पठाउने गर्छन्। जेरी तबसम्म भने बनी ड्रोन भएको ठाउँसम्म पुगिसकेको हुन्छ र बबले कन्ट्रोल रुममा गएर त्यो बनी ड्रोनलाई कन्ट्रोल गर्ने तरिका खोजिरहेको हुन्छ। स्यामले त्यहाँ देख्छ कि उनीहरूले त्यहाँ बसेर दुनियाँभरि नै हेरिरहेका छन्। बबले त्यहाँ भएको बनीलाई उसको ध्यान भड्काएर कम्प्युटर आफूले चलाउन थाल्छ र जोस्टिकको मद्दतले बनी ड्रोन कन्ट्रोल गर्न थाल्छ। त्यसपछि उसले पोर्टल खोलेर बनी ड्रोनलाई मान्छेको दुनियाँमा पठाउँछ र उसले छिटो भन्दा छिटो नै त्यो बनी ड्रोनलाई लोकेट पनि गरिसक्छ र बनीले पनि त्यो कोइन भेट्छ र त्यो भेटेको बबले थाहा पाएपछि बबले सिधै होम बटन थिचेर उसलाई त्यहाँ बोलाउँछ। त्यति नै खेर भने त्यहाँ क्याप्टेनको अनाउन्समेन्ट हुन्छ र उसले त्यहाँ भन्न थाल्छ कि पेनीको ठाउँमा बटन भेटिएको छ र मलाई तिनजना क्याटहरू माथि शङ्का लागेको छ जसमध्ये त्यहाँ एउटा बब पनि हुन्छ। त्यसपछि हामीले यता देख्न सक्छौ कि जुन कोइन लिनलाई बनी ड्रोन गएको थियो ऊ फर्केर आउँदा निकै फोहोरी हुन्छ, त्यसैले ऊ त्यहाँको डिस्पोजल केजमा जान्छ र त्यो पेनी खोज्नको लागि उनीहरूलाई गुडलक र ब्याडलकको बिचको भागमा जानुपर्ने हुन्छ किनकि त्यहाँ नै सबै फोहोरहरू जम्मा हुने गर्छ। उनीहरू दुईजना मिलेर एउटा लिफ्टमा चढेर त्यहाँ जान थाल्छन्, तर स्यामले गल्तीले ब्याडलकको बटन थिचिदिन्छे र ऊ सिधै ब्याडलकको दुनियाँमा पुग्छन् र तल पुग्ने बित्तिकै स्याम लिफ्टबाट बाहिर निस्किन्छे र ऊ त्यही फस्छे। बबले त्यहाँबाट निस्किने एउटा बाटो भन्छ र त्यतिकैमा लिफ्ट त्यहाँबाट तल जान्छ। स्यामलाई
त्यहाँ केही मोन्स्टरहरू मिल्छ र उनीहरूबाट बस्दै बस्दै बबले भनेको बाटो खोज्न थाल्छ। त्यहाँ सबै कुराहरू उल्टो पाल्टो भइरहेको हुन्छ, कुनै पनि चिजहरू सही ढङ्गले चलिरहेको हुँदैन र जसो तसो गरेर उसले त्यो बाटो भेट्छे र बब भएको ठाउँसम्म आइपुग्छे र अब उनीहरू दुईजना लक लाइनको बिचमा हुन्छन्। त्यति नै खेर बबले श्यामको खुट्टामा देख्छ कि ब्याड लक दुनियाँको फोहोर श्यामको खुट्टामा लागेको छ। उसले हतनपत्त त्यो धुलो झार्न खोज्छ। त्यति नै खेर भने त्यहाँ लक ल्यान्डको गार्ड आइपुग्छ। उनीहरू त्यहाँबाट भागेर कतै लुक्न थाल्छन्, तर जेफ यानि त्यो गार्डले उनीहरूलाई देख्छ र उसले त्यो धुलो सफा गर्न थाल्छ। जेफले श्यामलाई आफ्नो मेसिन देखाउँछ, जुन मेसिन डाइरेक्ट लकलाई डाइरेक्ट ऱ्यान्डमाइजरमा पठाउने गर्थ्यो। उसले त्यहाँ भन्न थाल्छ कि उसले पहिला हातले नै फोहोरहरू सफा गर्ने गर्थ्यो, तर एक दिन पाइप फुट्नुको कारणले गर्दा ऊ एक दिन पुरै ब्याड लकको फोहोरमा डुब्यो। त्यतिखेर नै भने त्यहाँ त्यो ड्रागन आयो र जेफलाई त्यो ड्रागनसँग प्रेम भयो र उसले उसको पावरको मद्दतले उसको ज्यान बचायो। तर ऊ उसँग बस्न सकेन किनभने उसको खुट्टामा कहिलेकाहीँ ब्याड लक धुलो टाँसिएर आउँथ्यो र त्यो ड्रागनले चाहँदैन थियो कि यसको कारणले गर्दा गुड लक लाइनमा केही असर परोस्। र त्यति नै खेर भने त्यहाँ फोर आउने अलार्म बज्छ, तर बब भने पहिलेदेखि नै त्यहाँ आफ्नो ड्रोन खोजिरहेको हुन्छ। र त्यति नै खेर भने जेफले भन्न थाल्छ कि मैले बिहान नै यो ड्रोन भेटेको थिएँ जोसँग गोल्डन पेनी पनि थियो, तर त्यो निकै नै फोहोर थियो, त्यसैले उसले त्यो पेनीलाई पेनी डिपोमा पठाइदियो। श्यामले अब ड्रागनलाई भेट्ने निर्णय गर्छे र उसले सानो ब्याटलकको टुक्रा पनि साथमा लिएर आएकी हुन्छे। त्यसपछि श्याम ड्रागनको अफिसमा पुग्छे र त्यहाँ ड्रागनले श्यामको अगाडि गएर ब्याटलक सुँगेर पत्ता लगाइहाल्छे र छिटो भन्दा छिटो नै ड्रागनले त्यही ऱ्याबिटहरूलाई बोलाउँछन् र त्यो ऱ्याबिटहरू आएर श्यामको खुट्टामा लागेको धुलो लिएर जान्छन्। त्यसपछि ड्रागनले श्यामलाई एउटा लकी कोइन दिन्छ र भन्छ कि केही दिन तिमीले यो लकी कोइन आफूसँगै राख, जसले गर्दा उसको गुड लक फर्केर आउनेछ। श्याम त्यो लकी कोइन लिएर त्यहाँबाट निस्किन्छे। त्यतिखेर नै उसले त्यहाँ देख्छ कि बबलाई क्याप्टेन समातेर लिएर जाँदै हुन्छन् किनकि उनीहरूलाई त्यो बटममा बबको हातको छापहरू भेटिएको थियो र ऊ छिट्टै उनीहरू भएको ठाउँमा जान्छे र त्यो गाडी रोक्छे र उसले बबलाई त्यो लकी कोइन हातमा दिन्छ। त्यसपछि त्यो क्याप्टेन त्यो पेनी लिएर त्यहाँबाट जान्छ। बबले श्यामलाई भित्रैबाट थ्याङ्क यू भन्छ र श्यामले बबलाई भन्न थाल्छ कि मसँग अझै पनि एउटा प्लान छ जसले गर्दा ब्याटलक पुरै खतम हुन्छ। उनीहरू जेफबाट लुकेर गएर सिधै ऱ्यान्डमाइजर अफ गरिदिन्छन् जसले गर्दा ब्याटलकको ट्रान्सफर्मेसन रोकिन्छ। त्यसपछि श्याम आफ्नै दुनियाँमा जानलाई तयार हुन्छ। त्यति नै खेर भने उनीहरूले त्यहाँ ब्याटलकको धुलो देख्छन् र उनीहरू छिटो भन्दा छिटो ऱ्यान्डमाइजर भएको ठाउँमा पुग्छन्। जेफको मेसिन ओभरलोडेडको कारणले गर्दा फुटिसकेको थियो, जसको कारणले गर्दा गुडलक ल्यान्ड पनि पुरै ब्याटलक लाइनमा गनिसकेको थियो र सिर्फ त्यहाँबाट ब्याटलक मात्रै बाहिर जान थाल्छ र त्यो ड्रागन भाग्दै ऱ्यान्डमाइजर भएको ठाउँसम्म पुग्छ र उसले त्यहाँ देख्छ कि उनीहरूको क्रिस्टल सबै ब्याटलक दुनियाँमा जाँदै हुन्छ र ऱ्यान्डमाइजर पनि त्यहाँ रोकिन थाल्छ र उनीहरूको लक लाइन पनि टुक्रिन्छ। तब श्यामले ड्रागनलाई भन्छ कि उसलाई घर जानु छ। तब त्यहाँ सबैले थाहा पाउँछन् कि श्याम एउटा मान्छे हो र यो कारणले गर्दा त्यहाँ सबैजना रिसाउन थाल्छन् र उसलाई यो सबै कुराको जिम्मेदार भन्न थाल्छन्। सबैजना त्यहाँबाट उदास भएर जान थाल्छन्। श्याम त्यहाँ बसेर रुन थाल्छ किनकि उसैको कारणले गर्दा त्यहाँ सबै तहस नहस भएको हुन्छ। तर बबले उसलाई सम्झाउन थाल्छ कि तिमी निकै राम्रो मान्छे हौ जो जहिले पनि अरूको भलाइको बारेमा मात्रै सोच्ने गर्छ र आज पनि उसले आफ्नो साथी हेजलको लागि त्यो पेनी पाउने कोसिस गरिरहेकी हुन्छ न त आफ्नो लागि। त्यति नै खेर भने श्यामलाई एउटा कुरा याद आउँछ कि ब्याटलक ल्यान्डमा उसले गुडलक देखेको थियो। उनीहरू फेरि पनि त्यहाँ ब्याटलक ल्यान्डमा जान्छन् र उनीहरूले त्यहाँ जुस सेन्टरमा गएर कुरा गर्न थाल्छन् जहाँ उनीहरूलाई त्यहाँ केही रुट्स र बब्लिङहरू मिल्नेछ। त्यहाँको हेडले उनीहरूलाई एउटा बक्स दिन्छ जुन उनीहरूले पहिले नै भेटेका थिए। तब रुटले त्यहाँ भन्न थाल्छ कि हामीलाई ब्याटलकले जहिले पनि हराउँछ तर हामी जहिले पनि जित्ने कोसिस गरिरहेका हुन्छौँ। श्याम जेफ र बब मिलेर छिटो भन्दा छिटो त्यही ड्रागन भएको ठाउँमा जान्छ गुडलक र ब्याटलक बोकेर र यसको मद्दतले ड्रागनले फेरि पनि गुडलक र ब्याटलकको ल्यान्ड बनाउन सक्छ र ऱ्यान्डमाइजर फेरि पनि स्टार्ट हुन सक्छ। ड्रागनले आफ्नो आगोको मद्दतले त्यो स्टोन बनाइहाल्छ। ड्रागनले यसपालि भने तिनटा स्टोन बनाएको हुन्छ तर ड्रागनले यसपालि भने ब्याटलक स्टोन ऱ्यान्डमाइजरमा हाल्न चाहँदैन किनभने सबैजना खुसी नै होस्, कोही पनि निराश भएर बस्न नपरोस्। र त्यसपछि ड्रागन त्यो गुडलक स्टोनलाई लगाउनको लागि त्यहाँबाट निस्किन्छ र श्यामले ब्याटलक स्टोन उठाएर ड्रागनको पछि जान थाल्छ र उहाँ गइसकेपछि भन्न थाल्छ कि हामीलाई गुडलक र ब्याटलक दुवैको जरुरत छ किनकि ब्याटलकको कारणले नै गर्दा उसले सबैसँग भेट्न पायो र उसको लाइफमा सबै कुरा सही हुन्थ्यो भने यो सबै उसले गर्न पाउँदैनथे र कहिले पनि उनीहरूप्रति मित्रता हुँदैनथ्यो। ड्रागन पनि यो कुरामा सहमत भएर बुझ्छ कि दुनियाँलाई यो दुईटै कुराको
जरुरत छ। त्यसपछि उनीहरु दुवैजनाले त्यो स्टोनलाई त्यहाँ राखिदिन्छन्, जसको कारणले गर्दा ऱ्यान्डमाइजर फेरि पनि चल्न सुरु हुन्छ र त्यसपछि फेरि पनि त्यहाँ पहिले जस्तै वातावरण हुन थाल्छ। स्यामले त्यहाँ देख्छ कि हेजलले आफ्नो नयाँ फ्यामिली पाइसकेको छ। यो देखेर ऊ निकै खुसी हुन्छ। त्यसपछि ड्रैगन र स्याम मिलेर ब्याडलक दुनियाँमा जान्छन् र उनीहरुले त्यहाँ रुटहरुलाई गुडलक स्टोन दिन्छन् र त्यसपछि उनीहरु फर्किन्छन् र बबले पनि सधैँभरि स्यामसँगै बस्छु भनेर भन्छ। त्यसपछि बब स्याम मिलेर हेजल भएको ठाउँमा भेट्न जान्छन् र यतिकैमा यो मुभीको यहीँ इन्डिङ हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला र यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।